नमस्कार अनि हार्दिक स्वागत छ दर्शक मित्र कार्यक्रम प्रश्न समयमा म बाल लुइटेल। सरकारको कामले गति लिन नसकेको तथा विवादमा तानिएको भन्दै मन्त्री परिषद पुनर्गठनको बहस पुनः चुलिएको छ। प्रधानमन्त्रीमा आलोपालो हुने गरी असमयको बहस सृजना गरेर अर्का अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिएको आरोप खेपिरहेका नेकपाका अध्यक्ष प्रचण्डले नै पुनः मन्त्री परिषद पुनर्गठनको बहस चलाएका छन्। प्रचण्डको यो अभिव्यक्ति खासमा मन्त्रीहरूको कार्य सम्पादनका मामिलामा उठेको हो वा सत्ताको दाउपेचको सिलसिलाको एउटा श्रृङ्खला हो? अनि के हो नेकपा भित्रको खास समस्या? के सरकारको भविष्यमाथि प्रश्न उठेकै हो त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता पूर्व सांसद, उहाँलाई प्रचण्डको नजिकको नेताको रूपमा पनि चिनिन्छ, हेमराज भण्डारी। नमस्कार। यसैगरी हामीसँग हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रदेश नम्बर 1 का अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीको निकट रहनुभएका एकजना नेताको रूपमा पनि चिनिन्छ देवराज घिमिरे। नमस्कार। र हामीसँग हुनुहुन्छ राजनैतिक शास्त्री विश्लेषक डाक्टर गोविन्द गोरागी। नमस्कार। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद सर। सुरुवात चाहिँ म हेमराज भण्डारीज्यू तपाईँबाट गरौँ। तपाईँ अध्यक्ष प्रचण्डको निकट भनिन्छ, धेरै चिनिनु पनि हुँदो रहेछ। आखिर प्रचण्ड के चाहिराख्नु भएको छ ताकि यो सरकारका प्रति वा पार्टीकै प्रति पनि आफै बारम्बार असन्तुष्टिजनक खालका अभिव्यक्तिहरू उहाँले सार्वजनिक गरिराख्नु भएको छ? प्रचण्डले अरू केही पनि चाहनु भएको छैन। नेपाल कम्युनिस्ट पार्टी एउटा सिस्टममा पद्धतिमा चल्ने पार्टी बनुस् र नेकपाको सरकार जनताका आकाङ्क्षाहरूलाई पुरा गर्न सक्ने गरी प्रभावकारी बनुस्, योभन्दा अर्को कुनै चाहना उहाँमा अहिले देखिँदैन। यसको लागि केही विषयहरू छन्। उहाँ आफै अध्यक्ष हुनुहुन्छ, तर हामीले एकतापछि पार्टी निर्माण गऱ्यौँ। एकता भएको पनि 1 वर्षबाट बढी भइसक्यो। दुईटा पार्टी बीचको एकता हुँदाखेरि निर्माण भएको सहमतिको दस्तावेज, राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएन। पार्टी चल्ने विचारले हो। त्यो विचारको मार्गदर्शनमा सरकार चल्छ, अरू सबै संयन्त्रहरू चल्छन्। त्यो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ। यसको सन्दर्भमा पनि अरू साइडबाट केही विवादहरू, बहसहरू उठेका छन्। सबभन्दा पहिलो कुरा वैचारिक कुरा हो। दोस्रो कुरा नेताहरूको सम्मानजनक कार्यविभाजन र भूमिकाको कुरा पनि हो। पार्टी एकता हुँदैखेरि दुवैजना अध्यक्षहरूले र अहिलेको सचिवालयले गरेको सहमति बाहिर आएको छ। यद्यपि त्यो अध्यक्षको अन्तर्वार्ताबाट बाहिर आयो भनिएको छ। त्योभन्दा अगाडि नै पनि सार्वजनिक भएको थियो। दुईटै अध्यक्षले विमोचन गरेको एउटा पुस्तकमा त्योभन्दा 1-1.5 महिना अगाडि नै त्यो सहमति सार्वजनिक भएर आएको थियो। यद्यपि त्यति बेला अध्यक्ष कमिटीले अन्तर्वार्ता दिँदा त्यो सहमतिलाई पनि कोड गर्नुभयो र बढी मिडियाहरूले हाइलाइट गरे। यद्यपि त्यति बेलै सार्वजनिक भएको भने त्यो होइन। अब बाहिर हेर्दा ठुलो विवाद जस्तो कृत्रिम खडा गरेको भए पनि मलाई के लाग्छ भने यो एकता, यो ऐतिहासिक एकता तिनै दुईटा अध्यक्षहरूले साहसपूर्वक निर्णय गरेर भएको एकता हो। प्रचण्डले चाहेकै त्यही हो। तपाईँले जे भनिराख्नु भएको छ अहिले भनेको वैचारिक रूपमा के हो पार्टीको कार्यदिशा त्यो टुङ्गिनु पर्यो। त्यो भनेको राजनैतिक प्रतिवेदनले सार्वजनिक गर्छ एक। दोस्रो सम्मानजनक कार्यविभाजन, सरकारको गति। प्रचण्डले चाहेको यही हो। यो नभएकाले हो उहाँले पोखरामा हिजै मात्रै मन्त्री परिषद फेरबदलको कुरा उठाउनु भयो। जेठ 15 जबकि प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा जाँदै गर्नुभएको थियो, त्यसै दिन उहाँले आलो पालोको प्रसङ्ग उठाउनु भयो ताकि त्यो 17 महिना पछाडिको कुरा थियो। त्यति मात्र होइन, वैशाखतिर सम्भवतः 22-23 गतेतिर म सम्झन्छु अर्को माओवादी जन्मन सक्छ भन्ने खालको धम्कीपूर्ण अभिव्यक्तिहरू यसरी प्रचण्डबाट आइरहेको छ। यो प्रचण्डले अथवा पूर्व माओवादी खेमाले यो नेकपाका प्रति जो संस्थापन कार्यगत हिसाबले, कार्यकारीको हिसाबले जसले काम गरिरहेको छ त्यो संस्थापनका प्रति वा सरकारका प्रति असन्तुष्टि मात्र होइन, दबाब नै दिन सुरु गरेको भनेर बुझ्दा हुन्छ? मैले तपाईँलाई केही त्यस्तो मलाई लाग्दैन। किनभने प्रचण्ड पनि आफै संस्थापन हो नि। अर्को संस्थापन हो नि, प्रचण्ड संस्थापन नहुने भन्ने छ र? कहाँ लेखेको छ? कार्यकारी भूमिका को छ भने दुईजना अध्यक्ष हुनुहुन्छ। जायज कुरा के भने, न्यायिक कुरा पनि के हुन्थ्यो भने प्रधानमन्त्री कमरेड पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ।
शासकीय प्रशासकीय कामको व्यस्तताले उहाँले पार्टीको काम कम गर्न भ्याउनुहुन्छ। तर अर्को अध्यक्ष शासकीय काममा हुनुहुन्न, त्यस कारणले पार्टीको सङ्गठनात्मक मामलाको काममा बढी उहाँलाई जिम्मेवारी दिए हुन्थ्यो भने त्यो न्यायिकै कुरा हो नि, न्यायिकै कुरा पनि हो नि। यो असमयका विवाद किन सिर्जना गरे मैले चित्तो सोधेको। र अरू विषय तपाईँले जसरी भन्नुभयो सरकार गठनको मन्त्रीहरूको फेरबदलको कुरा, मन्त्रीहरूको फेरबदल 14 पटक भएछ कि प्रचण्डले मन्त्रीहरूको फेरबदलको कुरा दुईटै अध्यक्षको बिचमा भएको छ। पर्यटन मन्त्री कमरेड रविन्द्र अधिकारीको दुर्घटनामा निधन भयो, त्यो मन्त्रालय अहिलेसम्म खाली छ। अरू कयौँ मन्त्रालयहरूको कार्य सम्पादनको विषयमा पनि केही प्रश्नहरू त उठेका छन्, केही प्रश्नहरू उठेका छन्। अब अरू कतिको सन्दर्भमा हो थाहा छैन, उहाँहरूकै बिचमा छलफल होला। तर खाली भएको मन्त्रालय त फुलफिल हुन्छ, त्यो सँगै केही मन्त्रीहरू फेरबदल हुन सक्छ। यही सन्दर्भमा कुरा गर्नुभएको र उहाँले अगाडि विराटनगरमा पनि स्पष्ट भन्नुभएको थियो यो विषय मुख्यतः प्रधानमन्त्रीको हो, तर मन्त्रीमण्डल चाहिँ केही हेरफेर हुन्छ भन्ने कुरा अहिले पनि भन्नुभएको थियो र अगाडि विराटनगरमा भन्नुभएको पनि त्यति नै हो जस्तो मलाई लाग्छ। त्योभन्दा धेरै यसलाई चाहिँ अब उहाँको आफ्नो आकाङ्क्षासँग जोडेर अर्को महत्वाकांक्षासँग जोडेर तर्क गर्नु बहस गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँसँग केही बेरमा आउँछु। देवराज घिमिरेज्यू, म अब तपाईँसँग आउँछु। तपाईँलाई प्रधानमन्त्री केपी ओलीको निकट मानिन्छ, तपाईँले पाएको यो जिम्मेवारी जुन पार्टीको अहिले पाएको जिम्मेवारी छ त्यसलाई पनि त्यही अर्थमा व्याख्या गर्नेहरू पनि छन्। पार्टीभित्र यस्तो असन्तुष्टि रहेछ, उहाँले नै अभिव्यक्त गरिसक्नुभयो, प्रधानमन्त्रीले चेत्नुहुन्न अझै? पहिलो कुरा त निकट र दूरताको कुराहरू जहाँसम्म रह्यो त्यो आफैमा राजनीतिक विश्लेषण, राजनीतिक बुझाइहरू होइन। कोसँग को नजिक र कोसँग को टाढा भन्ने होइन, मेरो भूमिका केमा कहाँ छ त्यसबाट हेर्नुपर्ने हुन्छ। मैले यसलाई यसरी हेर्नुपर्छ हिसाबले त्यसरी जोडदार छ नि। मैले तपाईँलाई अब विचारको हिसाबले गर्नुहुन्छ भने अधिकांश समय जब पार्टीमा विभिन्न खालका विचारहरू इस्युहरू उठ्छन् त्यति बेला केपी ओलीले अडान लिएका, बुझेका या राखेका अडानको पक्षमा देवराज घिमिरे निकै लामो समयदेखि रहेर आइरहेको छ। कसैले एउटा विचारलाई समर्थन गर्यो, साथ दियो या त्यसलाई लिएर हिँड्यो भन्दैमा त्यसको नजिक छ, त्यसको मान्छे हो भन्ने जुन हेराइ छ यो आफैमा राजनीतिक हिसाबले हेर्दाखेरि यो चाहिँ अलिक उचित खालको वैचारिक हिसाबले तपाईँ निकट हो, मैले यो कुराहरू राख्न चाहन्छु। वैचारिक हिसाबले नजिक हो। दोस्रो कुरा, जब विचारका लडाइँहरू भएका छन्, विचारका बहसहरू भएका छन्, छलफलहरू भएका छन्, त्यति बेला केपी ओलीका विचारसँग म सहमत भएर त्यसको पक्षमा म खास जनसरमा निरन्तर आइरहेको कुरा साँचो हो। अब जहाँसम्म पार्टीभित्रको यस्तो रहेछ भन्ने कुराहरू हो, अब कमला हेमराजीले जे राख्नु भएको छ मलाई अलिक त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने पार्टीलाई कसरी चलाउने, पार्टीको कार्यविभाजन कसले कसले के लिने, पार्टीको सङ्गठनात्मक जिम्मेवारी कसले लिने र सरकारको जिम्मेवारी लिइरहेकाहरूले पार्टी सङ्गठनको कति जिम्मा लिने, यी कुराहरूको बारेमा पार्टी सेन्ट्रल कमिटीसँग अहिलेसम्म कुनै बहस र छलफलहरू भएको स्थिति छैन। हुनसक्छ उहाँले भने जस्तो यसलाई कार्यविभाजन गरेर एउटाले मूलत सरकार सञ्चालनको हेर्ने दुईटा अध्यक्ष भएको सन्दर्भमा, अर्काले के भनेदेखि सङ्गठनको होलसेल जिम्मा लिएर हिँड्ने, यस्तो गरेको भए सायद राम्रो हुन्थ्यो। यो कुराहरू उहाँलाई लाग्यो अहिले एउटा मौकामा उहाँले भन्नुभयो। तर यो कसरी चलाउनुपर्छ भन्ने बडा ठुलो र गम्भीर विषय हो। यो अहिलेसम्म पार्टीको केन्द्रीय कमिटीको तहसम्म आएर बहस छलफलहरू भएको विषय छैन। बरु बाहिर आएको कुराहरू त के छ भन्दाखेरि हामी सामान्य के भनेदेखि यो टेम्पो ड्राइभरहरू होइनौँ, हामी भनेको जेट सञ्चालन गर्ने हौँ। जेटमा चाहिँ के भनेदेखि पाइलटहरूको त एउटा क्रुको टिमै हुन्छ, दुईटा तीनटा पाइलटहरू हुन्छन्, को पाइलटहरू हुन्छन् आदि भन्ने कुराहरू गएपछि मुख्य को हो भन्ने सन्दर्भ यहाँ उठिरहेको छ। यसको बिचमा चाहिँ अब को पाइलटको के भूमिका हुन्छ, पाइलटको के भूमिका हुन्छ भन्ने कुरा त त्यहाँभित्र पक्कै भएकै हुन्छ। त्यो भएकै छ भने हामीले बुझ्नुपर्ने स्थिति छ केन्द्रीय कमिटीको सदस्यहरूले। जहाँसम्म बाहिर कुराहरू आयो यो बाहिर नआउनु पर्थ्यो, आइसक्यो, नआउनु पर्थ्यो र त्यो नमिलेको हो भनेदेखि छलफल हुनु पर्थ्यो। अब दुईटा भएर नमिलेको भने एउटा बनाउने बारेमा भित्र छलफलहरू हुनु पर्थ्यो र अब पार्टीले वा सरकारले त्योभन्दा बढी कामहरू गर्नुपर्ने परिस्थिति छ, त्यो परिस्थिति अनुसार काम भइरहेको छैन भन्ने हुन्थ्यो भने सङ्गठनभित्रको बहस छलफलहरू हुनु पर्थे, त्यहाँबाट त्यसको मूल्याङ्कनहरू हुनु पर्थ्यो, मूल्याङ्कन निष्कर्ष पुग्नु पर्थ्यो। यी सबै कुराहरू चाहिँ यहाँ यस्तो हुनु पर्थ्यो त्यस्तो हुनु पर्थ्यो भने बाहिर बहसको विषय जोबाट जहाँबाट जसरी जुन समयमा आएको छ यो पद्धति सङ्गत ढङ्गबाट चल्ने कुरामा कमीहरू भइरहेको छ।
त्यही त यहाँ आउनु पर्थ्यो। अब कोबाट आयो भन्ने कुरा ओपन सिक्रेट छ, पूर्व माओवादी खेमाबाट बारम्बार आइरहेको छ। हुँदाहुँदा असन्तुष्टि सरकारका प्रति, पार्टीका प्रति जनस्तरमा मात्र होइन, पार्टीभित्रैबाट आयो, उनीहरूप्रति नै आयो। अब हरियाल जस्तो आइलाग्ने हो पार्टीभित्रै, त्यसो भए कसरी पार्टीभित्रै अलिङ्गाल जस्तो आइलाग्ने हो? पार्टीभित्रकै कतिपय पूर्व माओवादी खेमाले असन्तुष्टि जनाए, यो त सत्य हो। पार्टीभित्र जनायो कि भन्ने अनुमान छ बाहिर आउँदाखेरि, तर पार्टीभित्र आएको कुराहरू त खोइ त कहाँ आयो? बारम्बार अग्नि सापकोटाले भन्नुभयो, हरिबोल गजरेलले भन्नुभयो, इभन प्रचण्डले भनिराख्नु भएको छ, तपाईँको अगाडि उहाँले भनिसक्नुभयो असन्तुष्टि। हो, त्यसैले मेरो आपत्ति के हो भने यस्ता विषयहरू पार्टीको आन्तरिक जीवनमाथि बहस र छलफलहरू हुनुपर्छ। ठाउँै नगरौ कि? अब हो, त्यो ठाउँ किन भने जब पार्टी छ, पार्टीका निकायहरू छन्, कमिटीहरू छन्, अब त्यो ठाउँमा छलफलहरू भएर पुगेन भने त्यसलाई अब मान्छेले बाहिर लाने पनि विधि पद्धतिहरू हुनुपर्छ, त्यसरी जानुपर्छ। मान्छेले भइरहँदा नेताहरूले विभिन्न तहमा त्यहाँ छलफल नभइसकेपछि त्यसैले गर्दा जे बाहिर आइरहेको छ नि, भित्र अरिगाल जस्तो खनिने भनिरहँदाखेरि भित्र बहस र छलफलको वातावरण नबनाइकन बाहिर जाने, त्यसको लागि माग नगर्ने, यो कुरा भएन। सिस्टम र अनुशासनमा अलिक कठोर पनि बुझिन्छ कम्युनिस्ट पार्टीलाई, अनुशासनको कारबाही हुन सक्ला नि। हो, विषय त्यहाँ केन्द्रित गर्नुपर्छ। लु त त्यो त त्यसो हो, त्यो गर्नको लागि यी कुराहरू भएका के हुन्, आएका के हुन्, भए के आए के, त्यो जुन देखेका छन्, देखेकाहरू किन आए, यसको लागि कमिटीका मिटिङ बैठकहरू हुनुपर्छ। मिटिङ बैठकमै एजेन्डाहरू चलाउनुपर्छ। ती एजेन्डाहरूमाथि बहस र छलफलहरू हुनुपर्छ र त्यो बहस र छलफलबाट बाहिर आउनु ठिक बेठिक या पार्टी पद्धतिभन्दा बाहिर गएर व्यक्तिहरू आए, पार्टीको आन्तरिक जीवनमा छलफल हुनु पर्थ्यो, बाहिरबाट सुनिँदैछ। यो त दुःखद पक्ष छ। बारम्बार भीम रावल जस्ता नेता, माधव कुमार नेपाल जस्ता नेता, इभन अग्नि सापकोटा, हरिबोल गजरेल, प्रचण्ड, इभन उहाँले नि अहिले तपाईँको अगाडि पनि भनिसक्नु, यिनीहरूलाई अनुशासनको कारवाही गर्ने त जो पद्धतिभन्दा बाहिर हिँडे। त्यसो भए पद्धतिभन्दा बाहिर होइन, ठिक ठाउँमा कुराहरू राख्नको लागि वातावरण बनाउने, त्यहाँ बहस छलफल गरिसकेपछि यो उचित र अनुचित टुङ्गो लागेपछि अनि पुरस्कृत गर्ने कि दण्डित गर्ने, निर्णय गर्ने, त्यस पछाडि अब यो के कुराहरू भन्ने कुरा त्यहाँ हुने, तर त्यो हुनु पर्यो पहिला। हस्, तपाईँसँग केही बेरमा आउँछु। म राजनीतिशास्त्री विश्लेषक डाक्टर गोविन्द गुरुगाई तपाईँसँग आउँछु। किन व्याप्त छ यो सरकारका प्रति यो असन्तुष्टि हुँदाहुँदा पार्टीभित्रै पनि असन्तुष्टिका आवाजहरू चुलिएका छन्? आखिर के चाहन्छन् प्रचण्ड, के चाहन्छन् केपी ओली? अनि यो त वास्तवमा के हो भने यो नेपालको राष्ट्रिय राजनीतिको लागि नेकपालाई जुन बहुमत प्राप्त भएको छ, करिब 2/3 बहुमत त उसलाई नेकपाकै पक्षमा प्राप्त भएको छ, पूर्व एमाले र पूर्व माओवादी मिलाउँदा। यत्रो यो अवसर नेपाली जनताको लागि इतिहासमा 2016 सालमा 15 सालको निर्वाचनपछि यो दोस्रो पटक प्राप्त अवसर हो। यसले व्यापक राजनीतिक स्थिरताको सम्भावना, मुलुकको चाहिँ राष्ट्रिय समृद्धि, अन्तर्राष्ट्रिय सम्बन्धको यो सबै पृष्ठभूमिमा यो बडा यो आशलाग्दो परिस्थितिको सिर्जना आफैमा सुखद हो नेपालको राष्ट्रिय राजनीतिको लागि। तर यहाँले इङ्गित गर्न खोज्नु भएको सन्दर्भ पनि अलिकति दुर्भाग्यपूर्ण नै छ। जति बेला पूर्व एमाले र पूर्व माओवादी बीचमा एकताको सैद्धान्तिक घोषणा भयो, मलाई लाग्छ त्यो अलि हतारमा भयो कि भन्ने मलाई लाग्छ। अलिकति बढी सेन्टिमेन्टल भएर पो हो कि प्रचण्ड काङ्ग्रेससँगै रहने हो कि एमालेसँग जाने हो भन्ने एक किसिमको हतार पनि थियो त्यो अवस्थामा। फेरि त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकामा भएको मतदानको अवस्थाले फेरि काङ्ग्रेसले मतदान नगर्ने पो हुन् कि त प्रचण्ड त्यसरी पनि आश्वस्त हुन सकेका थिएनन्। अनि त्यो हतारको अवस्थामा प्रचण्डलाई पनि आफ्नो पार्टीलाई सुरक्षित अवतरण गराउनु पर्ने थियो र नेकपा एमालेलाई पनि वास्तवमा एउटा बलियो कम्युनिस्ट शक्ति निर्माण हुन सक्यो भने मुलुकमा एउटा राजनीतिक स्थिरता स्वाभाविक रूपमा आउँछ भन्ने कुरा त जसको पनि चाहना हुन्छ। त्यो त नेपाल राष्ट्रकै चाहना हो, नेपालको सबै राजनीतिक दल, सबै जनताको चाहना थियो। तर त्यो अलि बढी जति गृह कार्य हुनुपर्ने थियो त्यति गृह कार्य हुन सकेन र हतारिएको एकताले गर्दाखेरि पछि त्यसका व्यवस्थापनका धेरै कुराहरू चुनौतीपूर्ण हुँदै आए। एउटा त्यो अर्को चाहिँ त्यो त विगत हो। वर्तमानमा अध्यक्ष द्वय के चाहन्छन्? अध्यक्ष द्वय के चाहन्छन् भने मेरो यो सिधासिधी कुरा छ, धेरै यहाँ लामो तर्क र बहस गर्नुपर्ने अवस्था पनि देख्दिनँ। कमरेड ओली
5 वर्ष प्रधानमन्त्री हुन चाहनुहुन्छ, त्यो वास्तवमा नेपालको राष्ट्रिय राजनीतिको स्थिरताको लागि एउटा सङ्केत राम्रो पनि मान्नुपर्छ। त्यसलाई सरकार गलत ट्र्याकमा जान्छ भने प्रतिपक्षले करेक्सन गराउनुपर्छ, बलियो प्रतिपक्षले आफ्नो उपस्थिति जनाउन सक्नुपर्छ राष्ट्रिय राजनीतिमा। पक्ष र प्रतिपक्ष हातेमालो पनि गर्न सक्छन् मुलुकको समृद्धिको सवालमा। तर प्रचण्ड फेरि त्यो आलोपालो जुन चिठी सार्वजनिक भएको छ, सम्झौता सार्वजनिक भएको छ, प्रचण्डले 2.5 वर्ष पुग्दा नपुग्दै आफ्नो नेतृत्व, आफ्नो पोजिसन उनी निश्चित भएको देख्न चाहन्छन्। किन त्यो चाहन्छन् उनी? उनीहरू त सम्झौतै भयो, सम्झौता भइसक्यो, सम्झौता सार्वजनिक भइसक्यो। एउटा किताबको विमोचनको अवसरमा मात्रै होइन, त्यो त भयो। तर पछि गएर प्रधानमन्त्री भारत जाने बेलामा त्यही दिनमै सार्वजनिक भइदियो। फेरि प्रचण्ड आफ्नै मुखबाट सार्वजनिक गर्नुभयो उहाँले। यसको मतलब भारतीय संस्थापनलाई, सरकारलाई उहाँले के सन्देश दिन खोज्नुभयो भने ओलीसँग गर्ने संवाद डिलिङ चाहिँ त्यो एउटा स्थिर सरकारको रूपमा नगर्दा पनि हुन्छ। अब उहाँ करिब 12, 15, 16, 17 महिना मात्रै हो, त्यसपछि आउने म नै हो भन्ने एउटा त्यो मेसेज पनि थियो। त भारतीय संस्थापनले, खास गरी नरेन्द्र मोदीले, त्यहाँको नयाँ सरकारले अब ओलीलाई त्यस किसिमले हेर्न थालोस्, त्यो सन्दर्भमा पनि त्यसको वार्ता छलफल हुन्। एउटा लङ टर्मको यो 5 वर्षको सरकार होइन, नहुन सक्छ भन्ने एउटा मेसेज दिन पनि प्रचण्डले त्यो चाहिँ इन्टरभ्यू दिनुभयो, त्यो सार्वजनिक गर्नुभयो। तपाईँको सिधा सिधी कुरा के चाहन्छन् ओली, के चाहन्छन् प्रचण्ड भन्दा ओली 5 वर्ष प्रधानमन्त्री चलाउन चाहन्छन्, प्रचण्ड कमसेकम 2.5 वर्षसम्ममा आफ्नो हैसियत के हो त्यो थाहा पाउन चाहन्छन्। भकै यही हो, यो लालसा र आकांक्षासँग होइन। त्यति मात्रै होइन, प्रचण्डले त 2.5 वर्षभित्रमा हुन्छ म विश्वास गर्छु, भएन भने परिस्थितिले अर्कै मोड लिन्छ भनिसक्नु भएको छ उहाँले। धम्कीपूर्ण छ, खै ठिक छ। धम्कीपूर्ण छ। म तपाईँसँग केही बेरमा आउँछु। हेमराज भण्डारी, म तपाईँसँग आउँछु। यो सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल, त्यसलाई प्राप्ति गर्नका लागि तपाईँहरू पनि होस्टेमा हैसे गरेर लाग्नुपर्ने, यो जग्गा हसाउने काम किन गरे? लागिरहेछौँ नि, कहाँ लाग्नुभयो? होस्टेमा हैसे गरेर लागिरहेका छौँ हामी सबै। सरकारलाई सफल उहाँले भनेको आधार मान्ने हो भने त भारतीय संस्थापन पक्षलाई स्थिर सरकार यो होइन, स्थिर प्रधानमन्त्री यो होइन, म हुँ भन्ने खालको सन्देश दिन प्रधानमन्त्री प्रचण्डले नियत वस्तु काम गर्नुभयो। ती मान्छे नगर्नुपर्ने काम गर्यो। मान्छेहरूको अनुमान हुन्। यति मात्र होइन, विधि र पद्धति भन्दा बाहिर गएर अभिव्यक्तिहरू तपाईँहरू दिइराख्नु भएको छ। अनुशासनको कारबाही किन नहुने तपाईँहरूलाई? अब यो विधि र पद्धति भनेको के हो त्यो त तपाईँलाई थाहा होला। कम्युनिस्ट पार्टीभित्र के छ विधि पद्धति? हो, यो नेकपाभित्रको विधि र पद्धति कसले बनाउने हो, कहाँबाट निर्माण हुने हो? त्यो विधि र पद्धति म भन्दैछु, त्यो विधि र पद्धति एकता हुँदा जे समझदारी हो नेताहरूको बिचमा त्यही हो। एकता भएपछि कुनै महाधिवेशन भएको छैन। एकता हुँदा जे राजनीतिक प्रतिवेदन सार्वजनिक गरियो त्यो प्रतिवेदन यो पार्टीको मार्गदर्शक सिद्धान्त हो। एकता हुँदाखेरिको अन्तरिम विधान जे बनाइयो त्यो अन्तरिम विधान अहिलेको हाम्रो विधि र पद्धति हो। त्यसमा दृढतापूर्वक अडिएर हामी अगाडि जानुपर्छ, नम्बर 1। नम्बर 2, सरकारको सन्दर्भमा वा पार्टीको सन्दर्भमा सरकारले नीति कार्यक्रम ल्यायो, बजेट ल्यायो, त्यसको विषयमा एउटा बृहत्तै बहस चलाएर पार्टीभित्र छलफल गरेर ल्याएको भए त्यसको स्वामित्व अझ बढ्थ्यो, अझ ठुलो रूपमा हुन्थ्यो, पार्टीले त्यसको स्वामित्व फुल्ली लिन्थ्यो भन्दा केही प्रश्नहरू कार्यशैलीगत विषयसँग जोडिएर आएका प्रश्नहरू छन्। हामी दिमागमा त समाजवाद भनेका छौँ, तर व्यवहारमा कतै हाम्रो रगतमा चाहिँ सामन्तवाद छ कि? कार्यशैलीगत रूपमा हेर्दाखेरि हामी सबैमा कोही व्यक्तिमा इङ्कित गरेर मैले भनिरहेको छु। मैले तपाईँलाई यो सोधिरहेको छु, कम्युनिस्ट पार्टीको विधि र पद्धति असन्तुष्ट भएका कुराहरू, असन्तुष्टि लागेका कुराहरू पार्टीभित्र छलफलमा राख्ने कि जग हसाउने गरी पार्टी कमजोर गराउने गरी बाहिर अभिव्यक्ति दिँदै जाने? मैले यो सोध्दैछु। पार्टी भित्रै छलफल भइरहेको छ। कहाँ भयो? पार्टी भएको थियो, यो पार्टी आएको थियो भने पार्टीभित्र हामी यो छलफलै गर्ने थिएन। पार्टीभित्र छलफल गर्न पाउनेले पार्टीभित्रै भएको छ, पार्टीभित्रका कमिटीमा छलफल गर्न नपाउनेले बाहिर ल्याइरहेको छ। ठाउँै छैन भने मिटिङ हुनु पर्यो नि, ठाउँ हुन त। अनि त्यो सचिवालय के गर्छ? केन्द्रीय कमिटी के गर्छ? थाई कमिटी के गर्छ? केन्द्रीय समिति त सबै पनि केन्द्रीय समितिमा शपथ गर्दाखेरि हामी सँगै शपथ गर्दाखेरि एउटा केन्द्रीय समितिको मिटिङ भएको थियो, त्यसपछि केन्द्रीय समितिको बैठक भएको छैन। अघि नै उहाँले देवराज मण्डलले भनिसक्नुभयो केन्द्रीय समितिको बैठक हामी भनिरहेको छौँ, केन्द्रीय समितिको बैठक बसाउनुहोस्। अनि च्यानल त छ नि तपाईँहरूको? छ।
पूर्व माओवादी खेमाको प्रचण्ड हुनुहुन्छ अध्यक्ष, त्यतातिरबाट मेसेज जाला, पूर्व एमाले केपी ओली मार्फत जाला, त्यो भित्र पनि घुटघुट होला त्यहाँ मार्फत जाला, अनि ठाउँै छैन भन्ने बाहिर जाऊ च्यानल छ, च्यानलमै धेरै कुरा भइरहेका छन्। त्यसो त विचारकै विषयमा सरसल्लाह भएर त्यसो भए प्रचण्डले असन्तुष्टि जाहेर गर बाहिर भनेर असन्तुष्टिलाई पराइराख्नु यो भएको असन्तुष्टि होइन, मलाई असन्तुष्टि भन्ने लाग्दैन। यो के हो त? यो एउटा छलफल हो, उहाँहरूको आन्तरिक छलफल हो। केही मसिनो विषय ल्याउनु भयो भने अन्तर्वार्तामा भनेर त्यसलाई चाहिँ खास गरेर ओली र प्रचण्डलाई फुटाएर होइन, यो ओली र प्रचण्डलाई फुटाएर यस्तो यिनीहरूको बिचमा भयङ्कर विवाद छ भन्ने भ्रम सिर्जना एउटा कुरा नि खेल्न खोज्ने एउटा कुरा बताइदिनुहोस् त, जस्तो यो बेला प्रधानमन्त्री हेरफेर गर्ने कि नगर्ने भन्ने बहस गर्ने बेला हो, मन्त्री हेरफेर गर्ने कि नगर्ने भन्ने बेला बहस गर्ने बेला हो, त्यसो भए समय त्यो हो। त्यो सहमति उहाँहरूले किन गर्नुभयो त्यो उहाँहरूलाई नि थाहा होला। अनि त्यो त तपाईँहरूले बताइदिनु पर्यो नि त, बढ्ता जानकारी तपाईँहरू हुनुहोला। होइन, सहमति प्रतिनिधिको 5 बुधे सहमतिको कुरा गर्दैछु। 5 बुधे सहमति उहाँहरूले नै गर्नुभयो। अहिलेकै इसाई सङ्घका 9 जनाले हस्ताक्षर गर्नुभएको छ 5 बुधे सहमति, उहाँहरूले अनुमोदन गर्नुभएको छ अहिलेको सचिवालयले। त्यो 5 बुधे सहमति त्यो प्रचण्डले सार्वजनिक गरे, त्यसको त कुनै प्रमाण छैन। उहाँले अन्तर्वार्तामा त्यो प्रसङ्ग उठाउनु भयो, सहमति भएको प्रसङ्ग उठाउनु भयो, सही कुरा हो। अब मन्त्रीमण्डल हेरफेरको कुरा सामान्य प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, प्रधानमन्त्री निकटका नेताहरूले अरूले पनि भन्नुभएको छ मन्त्रीमण्डल चाहिँ यो आर्थिक वर्ष सकिएपछि केही मन्त्रीहरू हेरफेर हुन्छ, यसो गरेर खाली वर्ष यो मन्त्रालय पनि फुलफिल हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। कुन कुन मन्त्रीहरू फेल हुँदैछन् तपाईँ प्रचण्ड निकटको हुन्छ केही न केही सूचना होला? कुन त्यो कुन मन्त्री फेल हुँदैछन्? प्रधानमन्त्रीले जान्ने कुरा हो। उहाँलाई कुन कुन मन्त्रीको कारणले कार्य सम्पादनमा अप्ठ्यारो भएको छ वा कुन कुन मन्त्रीको कार्य सम्पादन त्यति प्रभावकारी देखिरहेको छैन, त्यसको भित्र मूल्याङ्कन गर्ने प्रधानमन्त्रीले हो। यद्यपि अरू नेताहरूको बिचमा पनि छलफल भएको होला, अहिलेको सचिवालयमा पनि केही विषय छलफल भएको छ। जस्तै त्यस्ता छलफलको सुरुवात भएको छ। जस्तो त्यस्तो कुनै मन्त्रीहरूको नाम तपाईँलाई अप्ठ्यारो पर्दैनन् भन्न सक्नुहुन्छ? अहिले हामीले कोही मन्त्रीलाई नसकेको कोही मन्त्रीले यहाँ बाहिर आएर मिडियामा आएर हामीले खुइलाउनु जरुरी छैन। हामी त्यो छलफल गर्नु पर्ने पार्टीमा गर्छौँ नि। अहिले किन तपाईँको अगाडि गर्नु? तपाईँले विधिको पद्धतिको कुरा गर्दै हुनुहुन्छ, हामीले पार्टीभित्र भन्छौँ नि। भन्दै हुनुहुन्छ ठाउँ दिएको नि होइन, भित्र छ हाम्रो ठाउँ, किन नहुनु? काफी छ। हामी ठाउँमै कुरा गर्छौँ मन्त्रीहरूको विषयमा, आन्तरिक पार्टीको विषयमा हामी गर्छौँ। हामी नीतिगत कुरा यहाँबाट गर्छौँ, नीतिगत कुरा गर्छौँ, सैद्धान्तिक कुरा गर्छौँ, आम पब्लिकको कुरा गर्छौँ यहाँबाट आएर। हामीले आन्तरिक पार्टीको जीवनको विषयमा त यहाँ धेरै किन बहस गर्नुपर्छ र? त्यो त पार्टी छ। जे होस् केही मन्त्रीहरू फेर्नै पर्ने अवस्था चाहिँ पक्का हो, त्यो हो, त्यो त सत्य त्यो मेरो बुझाइमा पनि हो। जस्तै त्यही त मैले भने नि कुन कुन मन्त्रालय त्यो प्रधानमन्त्रीले डेलिभरी दिन नसकेको तपाईँलाई लागेको, त्यसको अनुभूति भएको तपाईँलाई लागेको त्यस्ता कुनै मन्त्रालय छन् जसको त्यसको चाहिँ वास्तविक अनुभूति प्रधानमन्त्रीले गर्नुहुन्छ। उहाँले पनि मन्त्रीमण्डल चयन गर्ने हाम्रो एउटा हात हुँदैन। होइन, तपाईँ पार्टीको नेतृत्वमा नभएर एउटा जनताको दृष्टिकोणबाट भन्नु पर्यो भने यो मन्त्रालयले कतिले काम गर्न सकेन भन्ने भने सोचे जस्तो राम्रो पर्फर्मेन्स मन्त्रीहरूको देखिएको छैन, मन्त्रीहरूको अधिकांशको देखिएको छैन। सोचे जस्तो जति हुनु पर्थ्यो नेकपाको यति बहुमतको सरकारको पर्फर्मेन्स जति हुनु पर्थ्यो त्यो त आम पब्लिकले पनि भनेको थियो, हामीलाई पनि लागेको त्यही हो। अधिकांश मन्त्रालय हो जति देखिनु पर्ने थियो, जति प्रभावकारी हुनुपर्ने थियो 1-1.5 वर्षमा त्यो देखिएको छैन। तर कहाँ भन्ने कुरा चाहिँ हामी भित्रै मन्त्रीहरूलाई राखेर सुझाव दिन्छौँ, भित्रै सचिवले मौका दिन्छौँ, वा प्रधानमन्त्रीले अर्को अध्यक्षले छलफल गरेर अब तपाईँहरू बिदा लिनुहोस् है भन्ने स्थिति भयो भने उहाँहरूले छोड्नुहुन्छ। ती सबै खराब हुनु भने खराब मध्येका राम्रा मन्त्रालय अथवा मन्त्रीहरू कुन हुन्? अब त्यतातिरको बहसमा नजाउँ, जरुरी छ नि, पब्लिकले पनि बुझ्न जरुरी होला। त्यो भन्दैछु त्यो फेजमा हामी पुगेकै छैनौँ नि। यो त ठ्याक्कै बजेट पास हुने बित्तिकै विषयगत रूपमा पास हुने बित्तिकै फेरिन्छ भनेकाले नजिकै आएको होला। त्यो फेजमा हामी पुगेका छैनौँ। अहिले नै मन्त्री फेर्ने कोलाई बनाउने भन्ने विषय चाहिँ त्यो आम बाहिर मिडियामा छलफलको फेरिने चाहिँ पक्का हो, फेरिन्छ उहाँहरूले भन्नुभएको छ। मसँगै भेट्दा अस्ति प्रधानमन्त्रीले भन्नुभएको थियो, मसँगै भेट्दा पनि भन्नुभएको थियो कि अब केही पछि मन्त्रीमण्डल चाहिँ अब खाली भएको मन्त्रालय, मैले खास पर्यटन मन्त्रालयको सन्दर्भमा केही काम हुँदाखेरि उहाँसँग कुरा गर्दा त्यो मन्त्रालय पनि छिटै फुलफिल हुन्छ, सायद हामी मन्त्रीमण्डल चयनसदको विषयमा कुरा गर्दैछौँ दुईटा अध्यक्षको बिचमा भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ। हस्, म देवराज घिमिरेज्यू तपाईँसँग आउँछु। तपाईँ आफै यो सरकारले गरेको कामका प्रति कतिको सन्तुष्ट हुनुहुन्छ? हुन त तपाईँको विषय के हो त्यसमा जाने जे प्रयत्न गर्नुहुन्छ त्यो आफ्नो कुराहरू हो। म अलिकति अर्को एउटा सन्दर्भ ल्याउन चाहन्छु। ओके, नेपालको राजनीतिको सन्दर्भमा बडा ठुलो एउटा परिवर्तनको बिचमा अहिले हामी यो सगरमाथा टेलिभिजनसँग कुराकानी गरिरहेका छौँ। त्यो के हो भन्दाखेरि एउटा युगलाई समाप्त गरेका छौँ र नयाँ युगमा हामी प्रवेश गरेका छौँ र नयाँ युगमा पूर्वका दुईटा पार्टीहरू, एउटा नेकपा एमाले पूर्वको र पूर्वको केन्द्रदेखि नेकपा माओवादी केन्द्र एक ठाउँ आएर अहिले शासन गरेर 1 वर्षभन्दा केही बढी शासन। त्यसमा त कसैको विमति छैन। त यो दुईटा पार्टी
राजनीतिक विश्लेषण गर्दा यी चर्चामा गर्दा गोविन्द सरले नै भनेको कुरा के भन्दाखेरि यो हतारोमा गरियो, कहिले गर्दाखेरि यो हतारो नभएर ठिक्क भएको हुन्थ्यो, कहिले गरेकोले हतारो भयो, यी जस्ता कुराहरू पनि विश्लेषण गर्ने एउटा बेला हो। तर जहाँ बाहिर अभिव्यक्तिहरू भएका कुरामा देखिएका केही कमीहरूलाई लिएर यो खालको विश्लेषण गर्नु स्वाभाविक देखिएको छ। अर्को कुरा, एउटा युगलाई समाप्त गरेर नयाँ युगमा आएर 1 वर्षसम्म काम गरिसकेपछि पनि यसले जुन अपेक्षाका साथ काम गर्नुपर्थ्यो त्यो गरेन भनिसकेपछि मन्त्रीमण्डल, यो मन्त्री वा त्यो मन्त्री या प्रधानमन्त्रीकै आफै पर्फर्मेन्स यो ठिक कि बेठिक कि भन्ने यो चल्नु पनि स्वाभाविक छ। ठिक बेठिक यस मानेमा कि उनले दिनुपर्ने डेलिभरी, गर्नुपर्ने काम अपेक्षा जे त्यस अनुसारको गर्यो कि गरेन भन्ने कुरा र गरेन भन्ने एङ्गलबाट चाहिँ कसले गर्न सक्थ्यो भन्ने कुराहरू आउन स्वाभाविक छ। नसकेको जहाँ तपाईँलाई लाग्छ भन्दैन त्योभन्दा पनि खालि मेरो अलिकति भन्नु खोजेको विषय के हो भने यस्तो परिस्थितिमा जे कमजोरीहरू बाहिर देखा परिरहेका छन् ती कमजोरीहरू मूलतः के भने पार्टीभित्रै कुन कुन तहमा हो आवश्यक छलफलहरू हुने, मूल्याङ्कनहरू गर्ने, परिस्थिति के हो, हाम्रो भूमिका के हो, भूमिकामा प्रधानमन्त्रीको भूमिका के हो, अमुक अमुक मन्त्रीको भूमिका के हो, पार्टीको भूमिका के हो, त्यहाँ कसले कति समय दियो दिएन, के कारणले यस्तो हुन पुग्यो भन्ने कुरा आन्तरिक कुराहरू छलफल गरेर त्यसलाई करेक्सन गर्ने सन्दर्भमा के गर्दा ठिक हुन्छ, अहिले जसरी जाँदैछ त्यही ठिक हो कि अहिले भएकोमा केही नमिलेका कुराहरू मिलाएर जाँदाखेरि ठिक हो कि अथवा सबै मिलिरहेको देखाइ मात्रै कमी हो कि, यी कुराहरू पार्टीको आन्तरिक जीवनका कुराहरू बाहिर आएर यसलाई लोक हँसाउने या बाहिर आउने वा कारबाहीको विषय भन्ने भन्दा पनि बाहिर आएर यो समस्या समाधान गर्ने होइन, समस्यालाई चर्काउने कुराहरूमा जो नेताहरूबाट जुन सन्दर्भमा बाहिर आए पनि यसले समस्या सिर्जना गरेको छ। यसलाई नथी लाउनको लागि पहिलो कुरो अध्यक्ष कमरेडहरूले जहाँ जहाँ के लुज टकिङ गर्दै हुनुहुन्छ, जसले के भनेदेखि यसलाई समस्या ल्याइरहेको छ उहाँहरू पनि पहिलो गम्भीर हुनु पर्यो। त्यो गम्भीर बनाउनको लागि हामीले भूमिका खेल्नु पर्यो। त्यो मैले भनेको के भने मिटिङै बोलाउने कसले, अध्यक्षहरूले होइन बोलाउने, उहाँहरू मिटिङमा बोलाउने, मिटिङमा एजेन्डाहरू नराख्ने, त्यहाँ समस्याको समाधान नखोज्ने, अनि बाहिर भनेर जाने कुरा जे हुँदैछ यसले अहिले गोविन्द सरले भने जस्तो अपरिपक्वता देखिरहेको छ। अनि घरले अनुशासन तोडेपछि अरूले के गर्ला? यसैले गर्दाखेरि अहिले जे जिम्मेवारी जे दायित्व छ र जस्ता खालका चुनौतीहरू छन् त्यसलाई सामना गर्ने सन्दर्भमा पार्टी नेतृत्व गम्भीर हुनु जरुरी छ र त्यो गम्भीर भएर समग्र पार्टीको कामको मूल्याङ्कन र पार्टीले सञ्चालन गरिरहेको सरकारको कामको मूल्याङ्कन हुनु जरुरी छ। त्यो मूल्याङ्कन गर्दाखेरि अब यसलाई अझ गतिशील बनाएर लानको लागि यो आवश्यकतालाई पूर्ति गर्नको लागि के गर्नुपर्छ, तब त्यहाँ बहस र छलफलहरू हुन सक्छ। त्यो कुराको अभावमा पनि अहिले यी खालका कुराहरू आइरहेका छन्। त्यसकारणले तपाईँले उठाउनु भएको प्रश्नमा म के जान्छु भने यो सरकारको कामप्रति सन्तुष्ट कि असन्तुष्ट कि भन्दाखेरि म चाहिँ कम्युनिस्ट पार्टीको एउटा सदस्य हुना मात्रै पनि र अहिले त म 1 नम्बर प्रदेशको अध्यक्ष भएको नाताले पनि अब यो पार्टीको वा सरकारको पार्टीभित्र पनि प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष अमुकको वा अमुकको र पार्टीभित्र पनि प्रधानमन्त्रीको वा यो मन्त्रीको त्यो मन्त्रीको कुराहरूलाई कसरी हेर्ने, सन्तुष्ट हुने कि असन्तुष्ट हुने भन्ने कुरा यहाँ सार्वजनिक गर्ने विषय होइन कि भित्र बसेर बहस छलफलहरू गर्ने सन्दर्भमा नै आफ्ना राय सल्लाह सुझाव दिएर कन्भिन्स गरेर निर्णयमा पुर्याउने कोसिस गर्नुपर्छ। त्यो नै के भनेदेखि सही कुरा हो। जुन कुरा के भनेदेखि हेमराजीले भनिरहनु भएको कम्युनिस्ट पार्टी एउटा अनुशासनमा रहन्छ भने त मैले अघि नै पनि उठाएको विषय स्वाभाविक हो। त्यो तपाईँ आफै यत्रो लामो जीवनको यो कालखण्डसम्म तपाईँ कम्युनिस्ट पार्टीमा व्यतीत गर्नुभएको छ, जीवन उदासीन जीवन पनि कम्युनिस्ट पार्टीभित्रै बिताउनु भएको व्यक्ति अराजकतामा अब गयो यो पार्टी जो लाइन विपरीत अभिव्यक्ति दिँदै हिँडिरहेछन् उनीहरूलाई त्यो सीमा नलगाउने होइन, तिनीहरूलाई अराजकतामा छोडिराख्ने यस्ता केही अभिव्यक्तिहरू देखा पर्न खोजेका छन्। त्योलाई ठेगान गर्नको लागि नै छिटोभन्दा छिटो मिटिङ बस्नुहोस्, छलफल गर्नुहोस्, मिटिङ बोलाउनुहोस्, हामीलाई राख्नुहोस् र ठाउँबाट समस्याको समाधान गर्नुहोस् भन्ने कुरा हामीले हाम्रो ठाउँबाट उठाइरहेका छौँ र तपाईँको यो अवसर दिएको ठाउँबाट पनि हामी त्यो उठाउँछौँ कि यस्ता कुराहरू मूल्याङ्कनको विषय हुनुपर्छ। जुन कुरा यो चर्चामा बाहिर आइरहेका छन्, जसले के भने इन्डियामा त्यो प्रभाव दिन खोज्यो अथवा त्यसको असर के भने प्रधानमन्त्री कमजोर देखियो भन्ने आइरहेका छन्, त्यस्तै त हुन्छ कि हुँदैन, छलफलको विषय विश्लेषणको विषय होला। तर त्यसरी अभिव्यक्त गर्नुहुन्छ कि हुँदैन, काम गर्नुपर्ला नि, त्यो गर्नुपर्ने काम किन आयो र त्यस्तो गर्दाखेरि पार्टीहरू मजबुत हो कि कमजोर हो र ती कुराहरूलाई चाहिँ किन ल्याइन्छ र ल्याउनु पछाडि त ठिक थियो र ल्याइएको छ, हामीले नबुझेको छ भने हामीले पनि त्यो ठिक लागेको छ भने जानुपर्ने हो कि बेठिक हो भनेदेखि बेठिक हुनेलाई ठिक त गर्नु पर्ला नि। त्यो के गर्नुपर्छ
बेठिक हो भने कुनै कुरामा पुगिन्छ भने त्यो बेठिकलाई के गर्नुपर्छ? कारवाही गर्नु पर्ला। त्यो गर्नुपर्छ कि अबदेखि यस्तो नगर्याउने भन्नुपर्छ कि अथवा त्यो नगर्ने काम गरियो है भनेर टुकिन्छ कि त्यो त तबको कुरा हो। त्यसैले म के भन्छु भने यस्ता कुराहरूलाई ठाउँमा लानुपर्छ, ठाउँबाट टुङ्ग्याउनुपर्छ। ओके, यो मामिला सकियो। अब यहाँ मन्त्रीको अथवा सरकारको पर्फर्मेन्सको कुरा गरेका थिएँ, तपाईँले ठाउँमै राख्छु कुरा भन्नुभयो, तपाईँले त सक्नुभयो। तथापि मैले फेरि अझै सोध्नु पर्ने हो प्रति प्रश्नको रूपमा। ठिक छ। आम रूपमा जनअपेक्षा जुन 2/3 तागतको सरकार त हो, जनमतको हिसाबले पनि झन्डै कम्युनिस्टलाई 10 सिट मात्रै कम हो 2/3 ठिक छ। यो सरकारले दिनुपर्ने डेलिभरी नदिएको त सत्य पक्का होला। आलोचना पार्टीभित्रै पनि समालोचना भन्नु भइरहेको पक्का हो। यदि त्यो हो भने मन्त्रीहरूको पर्फर्मेन्सले नै काम गर्नलाई प्रधानमन्त्रीले भन्नुहुन्छ 1-2 वर्षसम्म काम गरिरहेको छु, सुनिएको छ। मन्त्रीहरूका कारणले त्यो भइरहेछन्। प्रधानमन्त्रीले ती मन्त्रीलाई किन साँचिराख्नु भएको छ? जसले नेकपालाई शुद्ध बदनाम गरिराख्छ नि। यस्तो तपाईँले पर्फर्मेन्सको जहाँसम्म कुरा गर्नुभयो, यो इन्डिभिजुअल कसले पर्फर्मेन्स दिन सकेन, को कति खट्यो खटेन, यसरी हेरिनु मलाई लाग्छ यो खण्डित कुराहरू मात्रै हुन्छ। या यस्तो छ नि पार्टीभित्र पनि एक एकवटा शक्ति हुँदो रहेछ। जस्तो फलानुको गुटको यो, फलानुको गुटको यो, त्यसलाई चलाउने अप्ठ्यारो पर्छ, यसलाई चलाउने अप्ठ्यारो पर्छ कि त्यो साइकोलोजीले काम गर्छ। त्यता जानुभन्दा म यसलाई कसरी बुझ्नुपर्छ भनेर राख्न चाहन्छु भने सरकार 2/3 करिब बहुमतका साथ के भनेदेखि बनाएको छ, मतका साथ बनाएको छ। सरकार त 2/3 छ। ठिक छ, 2/3 छ, नेकपाकै पनि 2/3 10 सिटको। यसको मतलब के हो भनेदेखि त्यो हुने बित्तिकै कार्य क्षमताको विकास हुन्छ भन्ने होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि उसलाई अप्ठ्यारा परेका कुराहरू इभन के भने संविधानले रोक्यो भने संविधानलाई पनि संशोधन गरेर काम गर्न सक्छ, त्यस मानेमा उसमा त्यो पावर छ। तर कार्य क्षमता जहाँ हुन्छ नि, योग्यता, शासकीय क्षमताको ह्रास आयो त्यसो भए शासकीय क्षमता चाहिँ कति मत छ भन्ने कुराले व्यवहारलाई नै तुरन्त देखाउने कुराहरू होइन। नम्बर 1 एउटा यो 2/3 भइसकेपछि चाहिँ उसको गति एकदम छिटो हुनुपर्ने। 2/3 हुँदाखेरि चाहिँ गति उसको त यसलाई बुझ्नु के जरुरी छ भने उसलाई जरुरी पर्दाखेरि ऐन कानुनहरू बनाउने मात्रै होइन कि संविधानलाई पनि फेर्न सक्ने पावर हो। तर उसको वर्किङ क्यापेसिटी चाहिँ त्यसले कति हुन्छ भन्ने कुरा त त्यो नीतिमा नजाउन्जेलीसम्म त त्यसको अर्थ रहँदैन। शासकीय क्षमताको कसी होइन त। अब जहाँसम्म शासकीय क्षमताको कुराहरू गरिरहँदाखेरि अपेक्षा जनताको साह्रै ठुलो रह्यो। अहिलेको स्थितिमा जनताको अपेक्षा ठुलो रह्यो। तर परिस्थितिको सापेक्षतामा हेर्ने हो भनेदेखि सबै नयाँ सिस्टममा गएर त्यो पनि डेमोक्रेटिक ढङ्गबाट डेलिभरी गर्नुपर्ने कुराहरूमा थुप्रै कामहरू चाहिँ सरकारले गर्नको लागि यी जनताले डेलिभरी पाइहाल्ने गरी अथवा तत्कालीन जनताको आवश्यकता पूर्ति गर्ने गरी पाउने गरेको स्थिति भन्दा पनि त्यसका चाँडो पानी मिलाउने, खास गरी ऐन कानुनहरू बनाउने, यी 3 तहका सरकारहरू गठन गर्ने, गठनको मतलब उसका कार्यालयहरू बनाउने, कर्मचारी जे यी व्यवस्थापकीय पक्षहरू छन्, यी पक्षहरूले त जनतालाई तुरन्त डेलिभरी दिएन। यसमा ठुलो समय सरकारको खर्च गरेर गएको छ। मैले 2टा कुरा भने, एउटा अपेक्षा ठुलो, दोस्रो व्यवस्थापकीय कुराले खायो, तेस्रो कुरा म भन्छु अब यसरी जाँदाखेरि सरकारले जुन किसिमको अपेक्षा हो त्यो पूर्ति गरेन नि भनेर गइरहँदाखेरि अमुक मन्त्री खटेनन्, अमुक मन्त्रालयको पर्फर्मेन्स देखेन भनेर छुट्टा-छुट्टै हेर्ने बेला भइसकेको छैन अहिले। अब यसमा के भनेदेखि कसको यसमा समय पुगेको होइन, कसले दोहोरो जिम्मेदारी काम गर्न सकेन, अथवा कसको योग्यता क्षमताको कमीले गर्न सकेन, वा पार्टीका सङ्गठनहरूले गर्नुपर्ने कामहरूको जे दायित्व त्यसले गर्न सकेन, वा किन गर्न सकेन भन्ने कुरा त फेरि पनि म भन्छु कि मूल्याङ्कनको विषय यो अब हुनुपर्छ। तर तपाईँ आफैले भन्नुभयो कुरा अलिकति बाजिए जस्तो भयो। छुट्टा छुट्टै हेर्ने बेला भएको छैन, मन्त्रीहरूको कार्य सम्पादन अहिले यो बेला होइन भन्नुभयो। फेरि इभन प्रचण्डै उहाँले राखे अनुसार त प्रधानमन्त्रीले पनि अब मन्त्री परिषद पुनर्गठन होइन यस्तो यसलाई लामो लानै पर्दैन। मेरो देखाइमा के हो भनेदेखि मन्त्रीमण्डल गठन पुनर्गठन यो सामान्य र स्वाभाविक प्रक्रियाभित्र हुन्छ। 5 वर्षको लागि तर जनचाहना चाहिँ यो बिचमा फेरबदल गर भन्ने थिएन कि भन्ने मात्रै हो। होइन, 5 वर्षको लागि सरकार चलाउनको लागि नेकपाको घोषणापत्रको आधारमा नेकपालाई यो म्यान्डेट 5 वर्षभित्र कसलाई राख्दा बढी काम हुन्छ, कसलाई नराख्दा काम हुन्छ, कहिले फेर्ने कहिले नफेर्ने, भनेर फेर्ने कि नफेर्ने कि यी सबै ट्याक्टिकल कुराहरू हुन्, त्यहाँभित्र मूल्याङ्कन गर्ने कुराहरू हुन्, यी स्वाभाविक कुराहरू हुन्। तर यी स्वाभाविक कुराहरू आफ्नो ठाउँमा बहस छलफलहरू गरेर टुङ्ग्याएर आउनु पर्थ्यो, जसले गर्दाखेरि यो बाहिर जसरी खपतको विषय बनेको छ त्यो बनेको कुराले काम गरेका मन्त्रीहरूलाई पनि अप्ठ्यारो परिरहेको छ,
र खास गरिकन ब्युरोक्रेसीमै पनि यो मन्त्री फेरि नै हो कि त्यो मन्त्री फेरि नै हो कि यसको कुरा मान्ने हो कि यसको कुरा नटेर्ने हो कि जस्ता अस्थिरताहरू सिर्जना गर्ने कामहरू भएको छ। यसले के देखिएको छ भन्दाखेरि परिपक्व ढङ्गबाट सरकार सञ्चालन गर्ने तरिकाहरूमा केही कमीहरू अलि नेतृत्वबाटै देखा परेर आइरहेका छन्। जुन कुरा बाहिर ल्याउनुभन्दा भित्रै के नै सघिएर चाहिँ लिएर आउनु पर्थ्यो र त्यो कुरा चाहिँ यसलाई स्वाभाविक हो। तर के भनेदेखि जसरी आउनु पर्थ्यो त्यो नआएको हुँदाखेरि यसले अलिक समस्या तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर गोविन्द गुरुगाई तपाईँसँग आउँछु। यो बेला मन्त्रीहरू फेरबदलको प्रसङ्ग स्वाभाविक हो कि अस्वाभाविक? अनि यो कुराको अलिकति पृष्ठभूमिमा जाउँ। नेपालका राजनीतिक दलहरूले ठुला ठुला परिवर्तनहरू गरे, ठुला ठुला परिवर्तनको नेतृत्व गरे। मुलुकले मागेका बखतमा उनीहरू एकताका साथ एउटा समान साझा दृष्टिकोणका साथ अगाडि पनि बढे, परिणाम पनि ल्याए। तर पनि आन्तरिक व्यवस्थापनको चुनौती सधैँ यही पार्टीहरूमा रहि नै रहेको अवस्था, यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण हो। यो आन्तरिक व्यवस्थापनको चुनौतीको एउटा रिजल्ट पनि यही हो कि यो मन्त्री परिषदको पुनर्गठन बेला बेलामा यो कुराहरू आइरहनु। यद्यपि 1 वर्ष 1.5 वर्ष सरकारको कार्य सम्पादन भइसकेपछि त्यसलाई चाहिँ इभ्यालुएसन गर्नु, सार्वजनिक रूपमा परीक्षण गरिनु, त्यसमा हेरफेर गर्नु स्वाभाविक कुरा हो। पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, वास्तवमा त्यो स्वाभाविक हो, त्यसलाई अस्वाभाविक रूपमा लिन सकिन्न। तर पनि यो कुराको पछाडि के देखिन्छ भने पटक पटक सरकार के अरे मन्त्रीमण्डलको पुनर्गठन गर्नु र स्वयं प्रचण्डबाट 14 पटकसम्म यो अभिव्यक्ति बाहिर आइसकेको अवस्था। यसले गर्दा के देखिन्छ भने उहाँ आफ्नो प्रधानमन्त्री पद 2.5 वर्षपछि प्रधानमन्त्री पदको सिक्योर गर्नलाई यता सरकारलाई सघाउँदै जाने, सरकारलाई बलियो बनाउने अभिव्यक्ति पनि दिँदै जाने र कमजोरी पक्षलाई उजागर गर्दै पनि जाने। र मैले त सहयोग गर्न खोजेकै हो, हामीले एक ढिक्को गएर साथ दिन खोजेकै हो, लागि परेकै हो। तर सरकार नै अघि बढ्न नसकेपछि अब बाध्यतावश अब यो यसको विकल्प रहेन, नेतृत्व परिवर्तनको विकल्प रहेन भन्ने ठाउँमा पुर्याउनलाई, यो मार्ग प्रशस्त गर्नलाई यो पटक पटक यो हेराफेरीको कुरा आएको हो भन्ने मलाई लाग्छ। जहाँसम्म प्रधानमन्त्रीले भनेको कुरा हो, प्रधानमन्त्रीले त स्वाभाविक रूपमा भन्नुहुन्छ, प्रधानमन्त्रीले स्वाभाविक रूपमा अधिकार छ उहाँलाई सरकारमा कुन मन्त्रीलाई राख्ने, कसलाई विदा गर्ने, कसलाई चाहिँ हेरफेर गर्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको यो प्रेरोगेटिभ हो। त्यसमा त कसैले चुनौती दिनै सक्दैन। त्यसमा पनि 1.5 वर्ष भइसकेपछि स्वाभाविक रूपमा हुनसक्छ। तर पनि अब यो अगाडि पनि फेरि एउटा कुरा आइसक्यो। वास्तवमा अहिले जो पूर्व माओवादी निकट प्रचण्ड निकट मित्र भनेर पूर्व मान्यज्यूले पनि भनिसक्नु भयो, अर्का वक्ताले पनि भनिसक्नु भयो कि आन्तरिक व्यवस्थापनको चुनौती यहाँ यसरी जस्टिफाई हुँदैछ। अब भन्न पाउने जति, भन्न मिल्ने, भन्न सक्ने जति पार्टीको फोरममा भन्ने हो, त्यहाँ भन्न नपाइने जति बाहिर ल्याउने हो भन्ने कुरा आइसक्यो। भनेपछि भन्न नपाउने र पाउने भन्ने कुरा के भन्न पाउने, के भन्न नपाउने भन्ने कुरा त्यो पनि एउटा समस्याको विषय हो। पार्टीको फोरममा असन्तुष्टि, आफ्ना भनाइहरू, गुनासाहरू, सल्लाह सुझाव, त्यसका चाहिँ मार्गदर्शन, गाइडलाइनका कुराहरू त स्वाभाविक रूपमा भन्न मिल्ने पाउने नै हो। पार्टीको फोरममा भन्न नपाए कहाँ भन्न पाउने? अनि भन्न पाउने जति फेरि अर्को कुरा आयो, शपथ ग्रहण गरेको मिटिङ पछि केन्द्रीय कमिटीको मिटिङै बस्न सकेका छैन। हामी चाहन्छौँ त्यो मिटिङ चाहिँ रेगुलर होस् भन्ने उहाँहरूको नि कामना छ, चाहना छ। अब लोकतान्त्रिक पार्टीहरूले टाइमली चाहिँ मिटिङ गर्नुपर्छ, आफ्नो चाहिँ पार्टीका संरचनाहरूलाई अपडेट गर्नुपर्छ, त्यसबाट चाहिँ समय सन्दर्भ अनुसारका चाहिँ जनताका सवालहरूमा नेसनल इन्टरनेसनल इस्युहरूलाई एड्रेस गर्दै जानुपर्छ। फेरि सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा पनि छ, त्यो एउटा गजबको नारा छ। त्यो प्राप्त गर्न त चाहिँ एउटा आन्तरिक एकता पनि सुदृढ हुनुपर्छ। होइन, यहाँ समस्या नि झन्डै 2/3 तागतको राजनैतिक दल, त्यसैले हाकेको सरकार, विवादको चौघेरामा ऊ आफ्नै भित्रबाट पनि छ, जनस्तरबाट पनि छ। फेरि अनि अपेक्षा के गर्ने यसबाट? यसको छनक के हो? यसको छनक भनेको यो वास्तवमा यो परिघटनाहरूबाट के बुझिन्छ भने त्यो जुन दिन प्रधानमन्त्री भारत जाँदै हुनुहुन्थ्यो त्यो दिन प्रचण्ड स्वयंको मुखबाट जुन अभिव्यक्त भयो त्यो भयङ्कर गल्ती हो। सरकारको आलो पालोको कुरा, त्यसले नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा एउटा हलचल ल्याएको छ। नेपालको राष्ट्रिय राजनीतिलाई सबैभन्दा ठुलो असर
यदि पार्टी असर गर्ने भनेको इन्डिया हो। पार्टी बलियो थियो भने प्रचण्ड कारबाही परिसक्थ्यो यति बेला, त्यसो भए होइन, कारबाहीमा पर्ने र नपर्ने त उहाँहरूको अनुशासनको मामिला त आउँदै होला नि। अनुशासनको मामिला त कठोर छ नि कम्युनिस्ट त्यो पार्टी। कुरामा प्रवेश नगरौँ। अब कठोर कति छ कति छैन भन्ने कुरा त अहिलेको छताछुल्ल भएर आएको कुराले पनि देखिन्छ होइन। सबै कुरा विधि र पद्धतिमा चल्थ्यो भने त त्यो होला नि। जुन कुरा पार्टी नै रेगुलर मिटिङमा छैन, खै ठिक छ, तपाईँ छनक बताउँदै हुनुहुन्थ्यो, त्यो बताउनुहोस् त। तपाईँलाई मैले बिचमा त्यो जुन मेसेज गयो त्यो मेसेज नै नेपालको राष्ट्रिय राजनीतिक स्थिरताको लागि एउटा चाहिँ नि अडचन थियो, त्यो चुनौती रह्यो भन्ने कुरा हो। किनभने त्यसबाट त्यो दिन भन्न हुँदैन थियो, भन्न मिल्दैन थियो, त्यो दिन भन्नै हुँदैन थियो। त त्यसको आशय के हो त भन्दाखेरि त्यसो अन्तर्राष्ट्रियकरण गरियो यो सम्झौतालाई। हाम्रो आलो पालो प्रणाली छ, त्यसपछि आउने मै हुँ, त्यसले गर्दा मसँग पनि बेला बखतमा नेपालको पोलिटिक्सको बारेमा, नेपालको गभर्मेन्टको सञ्चालनको बारेमा डायलग हुनुपर्छ। म पनि एउटा चाहिँ महत्त्वपूर्ण त्यसको पार्ट हुँ, अब वेटिङ प्राइम मिनिस्टर हुँ भन्ने कुराको मेसेज हो त्यो। सबभन्दा ठुलो कमजोरी तीबाट भयो। सबैभन्दा ठुलो कमजोरी तीबाट भयो भन्ने मलाई लाग्छ। यसले अस्थिरताको बिन्दुको काम गर्न सक्छ। त्यो एउटा विजारोपण गर्यो, अस्थिरताको विजारोपण गर्यो, गरिसक्यो। यसलाई प्रचण्डले गल्ती गर्नुभयो भन्ने कुरा छैन मैले, तर त्यो भन्ने समय बेमौसमको असमयमा त्यो कुरा आयो भन्ने कुरा हो। यो त एउटा कोण मात्रै भयो। ठिक छ, पार्टीको चलाएको हो नि त यो सरकार त। त्यो व्यक्ति त के भनेदेखि अहिले केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, भोलि को हुनसक्छ, सम्झौता एउटा हो त्यही पनि हुन सक्ला, अथवा त्योभन्दा अर्को हुन सक्ला। पार्टी यदि नियम पद्धतिमा चलेको छ भने आज प्रचण्ड त के केपीले त्यस्ता अभिव्यक्ति दिएको भने कारबाही गर्नुपर्छ त होला। कुरा के भनेदेखि त्यो अभिव्यक्तिले नि अब सरकारलाई हेर्ने दृष्टिकोणमा ठुलो किन अल्झल ल्यायो भन्ने कुराहरू मलाई लाग्छ त्यो एकाङ्गी कुराहरू। किनभने आखिरी पार्टी सञ्चालन त के अरे सरकार सञ्चालन त पार्टीकै नीतिले चल्ने हो नि, जसले चलाए पनि व्यक्तिको भूमिकामा अलिकति कोही केही होला। तर आफैलाई व्यक्ति भन्दा पनि संस्थाको रूपमा हेर्ने दृष्टिकोण छ हो। त्यसकारण होइन, संस्था भनेको संस्थै हो, को व्यक्ति के हो भन्ने कुरा फेरि व्यक्तिकै कुराहरू आउँछ। अब यहाँ त्यस्तोको अभिव्यक्तिले अब नेपालमा कम्युनिस्ट पार्टीको सरकार रहँदैन, अर्कै आउँछ भन्ने त होइन। अस्थिरताको विजारोपण भयो भन्ने त सत्य होला नि। नेकपाको सरकारले बेसिक रूपबाट त के भनेदेखि त्यसले दिएको गाइडलाइन अनुसार, त्यसको नेतृत्व अनुसार, त्यसको नीति अनुसार नै चल्ने हो नि। त्यसैले त्यति ठुलो हेराफेरी ल्याइहाल्छ र त्यसले के भनेदेखि पुरै अब सरकारको अस्थिरता अथवा त्यसका लागि अन्यत्र गिरिजाज्यू नेपालकै नेपाली काङ्ग्रेसको हकीकत म सम्झिन्छु 51 सालमा गिरिजा प्रसाद कोइरालाको सरकारले ल्याएको नीति तथा कार्यक्रम त्यहीभित्रको 3600 समूहले अवरोध गरेर त्यो फेल भएर मध्यावधि घोषणा गरे होइन भने बहुमत हुँदै काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीको बेसिक कुराहरूमा अहिले पनि फरकै छ। त्यो त छ, तर हकीकत त काङ्ग्रेस त्यो बेलाको बहुदल पछाडि आएको काङ्ग्रेस बलियो काङ्ग्रेस 51 सालमा पार्टीकै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम फेल भएर मध्यावधि जानु पर्यो होइन। त्यो त हो। अनि त्यो हामीले विरोधी डर त आम मानिसलाई त्यस्तो नहोस् भनेर नि हामी यो त्यसबाट शिक्षा पनि लिएको छ हामीले पनि। कम्युनिस्टहरूले पनि काङ्ग्रेसमा घटेको अनि यो अवस्थाले के गरेको छ भने नि यो वास्तवमा नेकपालाई अलि मल्टिपोलर चाहिँ नि गराइरहेको छ, अहिले मल्टिपोलराइजेसनको अवस्थामा पुर्याएको छ। त्यो सत्य हो, त्यो सत्य हो। मल्टिपोलराइजेसन यस अर्थमा कि एमालेमा विभिन्न समूहहरू अहिले निर्माण भएका छन्, खास गरी प्रधानमन्त्रीजीको समूह, माधव नेपाल समूह, वामदेव गौतम समूह, हुँदै हुँदै ईश्वर पोखरेल समूह, मतलब यी झलनाथ खनाल समूह। त यसमा फेरि अर्को के छ, माओवादीको चाहिँ फेरि भोइस एउटै छ। उता पूर्व एमालेमा मल्टिपोलराइजेसन छ, पूर्व माओवादीमा प्रचण्डको एकल चाहिँ नेतृत्वमा चुनौतीरहित नेतृत्व छ। त्यो भइसकेपछि के हुन्छ अप्ठ्यारो भने त्यो त्यसमा खेल्न सजिलो हुन्छ। यसो गरौँ त, अब मैले निचोडतिर पनि जाउँ, यो सरकार यस्ता तपाईँले खेल्न सजिलो हुन्छ भनिरहँदा अस्थिरताको विचारबाट त अघि तपाईँले भनिसक्नु। भोलि यसले त्यो 51 सालको काङ्ग्रेस, मैले 51 सालको काङ्ग्रेस आजको उसको अभिगत हेरौँ फेरि, या त सरकारको भविष्यमाथि मात्रै होइन कम्युनिस्ट पार्टीको भविष्यमाथि प्रश्न हो यो। अनि यो खालकोमा पनि होइन, नेकपाले यो मौकामा पनि यो 5 वर्षसम्म जनताबाट प्राप्त म्यान्डेटलाई भरपुर उपयोग गर्न सकेन भने इतिहासमा योभन्दा ठुलो दुर्घटना कम्युनिस्ट पार्टीको जीवनमा कहिले हुन सक्छ। हस्, यो बडा ठिक कुरा हो भने यसलाई भरपुर उपयोग गर्ने अवसर छ। त्यो अवसरलाई नेतृत्वले, पार्टीले खास गरिकन
प्रयोग गर्नुपर्छ एकदम ठिक कुरा हो। त्यो नगरेर हामी यो बहस गर्ने गरिरहेका कुरामा के सीमित समस्याहरू आएछ जुन कुरा चर्चा हामीले गरिसक्यौँ। त्यो छौँ। सरकारको भविष्यमाथि प्रश्न गरिरहेछन्। भविष्य सुन्दर छ सरकारको। मैले त त्यो प्रश्न त प्रश्नको लागि प्रश्न हो। किन सुन्दर छ भने यत्रो धेरै बेसी कामहरू गरेर ऊ आइसकेका छ र अब यी बेसी काममा टेकेर उसले अब डेलिभरीका कामहरू गतिका साथ दिन्छ भन्ने कुरामा यो कुनै त्यस्तो काल्पनिक कुराहरू गरेर चाहिँ प्रचार गर्नुपर्ने स्थिति एउटा रियालिटी हो नि। बेसी कुराहरूले सिध्याएको छ। अब डेलिभरीका कामहरूमा उसले गति दिएर जान्छ। त्यो केही समय पछाडि नै हामीले त्यस्तो कुनै समाधानको सूत्र तपाईँ बताइदिन सक्नुहुन्छ जुन अस्थिरताको चक्रव्यूहमा अब यो सरकार फसेको होइन भने यसले जनताको भविष्य बनाउने त कबुल गरेको छ। निश्चय पनि उसकै भविष्यमाथि फेरि प्रश्न उठाएको पनि आजको दिनमा रियालिटी हो। फेरि उसको उठाइएको छ। उसको भविष्यमाथि प्रश्न विश्वास कुरै छैन। पार्टी जबसम्म एकताबद्ध रहन्छ तबसम्म के भनेदेखि 5 वर्षको लागि उसले काम गर्ने मौका पाएको छ। अब मैले त के देख्दिनँ भने पार्टीमा फुट विभाजन आदि इत्यादिको यसको भविष्य नभएको भन्ने त कहीँ छँदै छैन। कसैको चाहना होला, कल्पना होला, प्रयत्न होला, तर त्यो अहिलेको त्यो सपना मात्रै हो। त्यो सम्भवै छैन नि। तर 10-12 वर्ष अगाडि फेज आउट गरेको विदाई गरेको कुनै एउटा राज संस्थाबाट पनि प्रधानमन्त्री डराएको पृथकतावादी समूहसँग साँठगाँठ भयो भनेर अभिव्यक्ति त भर्खरै अस्ति संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन ती त प्रयत्न त अनेक खालका हुन्छन् नि। तर त्यो प्रयत्नले नै अब हाम्रो के भनेदेखि सरकार चल्दैन, जाँदैन, अथवा यो सरकारको 5 वर्षको टेन्युर चाहिँ अब हामीले के गर्ने हो भन्ने तहमा त्यो सोच्नुपर्ने तहमा छँदै छैन नि। प्रयत्न त अनेक खालका भएका छन्। एउटा सशक्त सरकार सञ्चालन नहोस् भन्नको लागि प्रयत्न अनेक ठाउँबाट अनेक भएको छ। त्यसलाई देखाएर चल्छ मात्रै प्रभावकारी ढङ्गबाट चल्छ। हवस्, अपेक्षा त्यस्तै गरौँ। तपाईँलाई धन्यवाद। म हेमराज भण्डारीज्यू तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। यो अन्तर्विरोध त हो नि, द्वन्द्व होइन, विवाद नै होइन भने अन्तर्विरोध त पक्का हो। पार्टीभित्र 2 लाइन सङ्घर्ष, कति लाइन छ त्यो भित्रको गुट नै छ। 51 सालतिरको काङ्ग्रेसको अभिगतको पनि अहिले हामीले अलिकति चर्चा गऱ्यौँ। त्यता उन्मुख त हुँदैन यो सरकार, हुँदैन यो पार्टी। त्यो त कल्पना पनि छैन, अहिले परिकल्पना पनि गर्न सकिँदैन त्यो। किनभने हामीले इतिहासबाट धेरै ठुलो पाठ सिकेको। पार्टी कस्तो भयो भने नि, तर म अहिले के भन्नु एजेन्डाको हिसाबले यो पूर्व एमाले जस्तो भनेर कतिपयले टिप्पणी गर्छन्, व्यवस्थापकीय हिसाबले माओवादी जस्तो भयो भन्ने टिप्पणी छ। व्यवस्थापन त नेकपा एमालेको गजबको थियो, विगतमा पार्टी सिस्टममा थियो भनिन्छ। अहिले माओवादी आए पछाडि लथालिङ्गे भयो, उसको सदस्य समेत कति हो उसैलाई थाहा छैन। त्यस्तो ल्याएर हुलियो त्यसले समस्या पार्यो भन्ने पनि छन्। एजेन्डाका हिसाबले अग्रगामी क्रान्तिकारी थियो माओवादी, त्यो त एमाले जस्तो भयो, पार्टी त सकियो भन्ने टिप्पणी छन् है। अहिलेको नेकपा न पूर्व एमाले जस्तो हुन्छ न पूर्व माओवादी जस्तो हुन्छ। त्यो दुइटैको होइन, हुँदैन। अहिलेको नेकपा जस्तै हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्तै हुन्छ। त्यसको कार्यदिशा हिजोको कार्यदिशा पनि होइन। हिजो पूर्व एमाले लिएको र पूर्व माओवादीले लिएको दुईटैको कार्यदिशा होइन। तपाईँले त त्यसको संगठन 52 सालको 3674 काङ्ग्रेस जस्तो हुन्न भन्नुभयो। म जोड गरेर त्यतै लान्छु फेरि एकपटक। विधेयकहरू धमाधम पास गर्नुपर्ने पनि छ। मसँग समय पनि सकिने लागेको छ। विधेयकका मामिलामा पूर्व एमालेको एउटा लाइन छ ठिक हो भन्ने, पूर्व माओवादीको एउटा लाइन छ बेठिक भन्ने। मानव त्यहाँ मत हुने अवस्था आयो भने पूर्व माओवादीले त मतै हाल्दैनन् जस्तो परिस्थिति देखिन्छ कि कतिपय विवादित विधेयकमा। लोकसभा आएको विधेयक पनि त्यो आयो छ त। अनि पार्टी कसरी चल्ला? ती कतिपय विधेयकहरू पार्टीमा पर्याप्त छलफल नगरी ल्याइए भन्ने त जायज कुरा हो नि। पार्टीभित्र छलफल गरेर ल्याउनुपर्छ। त्यसको रणनीतिक प्रभाव कति हुन्छ, त्यसले दूरगामी रूपमा देशलाई कस्तो प्रभाव पार्छ भन्ने मूल्याङ्कन गरेर ल्याउनुपर्छ विधेयकहरू भन्ने कन्सर्न त स्वाभाविक हो। त्यो सांसदहरूले छलफल गर्नु, त्यो संसदभित्र बहस हुनु स्वाभाविक कुरा हो, उहाँहरूको राइटको कुरा पनि हो। किनभने त्यो पर्याप्त छलफल नगरी ल्याइएछ भन्ने कुराको उदाहरण हो नि। जस तपाईँ 200% सहमत हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ, पार्टी त्यो अभिगतमा जाँदैन। त्यो अभिगतमा गयो भने त इतिहासको सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। आवरणमा देखिएको यो विवाद छ, यो विपक्षीहरू के गर्दा रहेछन् भनेर सल्लाह गरेर यो गराउनु त भएको हो त। त्यसो भए कहिलेकाहीँ त त्यस्तो पनि लाग्छ, कहिलेकाहीँ त त्यस्तो पनि लाग्छ। किनभने कमरेड ओली र प्रचण्ड बीचको एकता र समझदारी यति बलियो छ मेरो बुझाइमा, यति बलियो छ भित्र अन्तर्यमा। हामी यहाँ बहस गरिरहेका छौँ, आनन्द तान ओल्लो छु र पल्लो छु जस्तो पारेर मिडियामा बहस गरिरहेका छौँ। तर उहाँहरूकै समझदारी, उहाँहरूकै कन्फिडेन्स, उहाँहरूकै आत्मविश्वासले यो नेकपालाई अहिलेको ठाउँमा ल्याइपुर्याएको, अहिलेको नेकपा बन्न सम्भव बनाएको। 1 वर्ष भयो, हुँदैन भनेको पार्टी एकताहरू सकिँदै गएका छन्। पार्टी एकताको फेज सकिँदैछ भन्दा उहाँहरूकै समझदारीबाट फेरि पनि सरकार पनि प्रभावकारी बन्छ, पार्टी एकताको बाँकी प्रक्रिया पनि टुङ्गिन्छ। पार्टीभित्रका वैचारिक राजनीतिक स्ट्याग्नेसहरू जो छन् नि, पहिला कतिपय समझदारीहरू, वैचारिक राजनीतिक प्रश्नहरू त्यो पनि हल हुन्छ र यी यावत सङ्गठनात्मक प्रश्नहरू पनि हल गरेर जान्छ। मेरो विश्वास छ अहिले उहाँहरू दुईजना नै मूल समझदारी गरे, किनभने उहाँहरू दुईजना अध्यक्ष हो। प्रचण्ड र केपी ओलीको सम्बन्ध गुठी विधेयक र
यो जुन लोकसभा आयोगको विज्ञापन हो यसमा समावेशिताको जुन इस्यु हो आम सञ्चार विधेयक आदि विषय छन्। प्रचण्डले असहमति नै जनाउनु भयो, यसमा करेक्सन गर्न जरुरी छ, यो हतारमा आयो बृहत हो नि, अन्तर्विरोध छ। भन्नुभयो त देखिने गरी भएको अन्तर्विरोध हस्। प्रधानमन्त्री र सम्बन्धित विभागीय मन्त्रीले यो ठिक छ भन्नु समय सक्यो। आम मानिसको अपेक्षा पनि यो छ कि नेकपा नफुटोस्, यो सरकारको भविष्यमाथि प्रश्न नउठोस्। हाम्रो खबरदारी पनि त्यही हो, जनताको भविष्य बनाउने सरकारको भविष्यमाथि प्रश्न नउठोस्, यसले काम गरोस्, यही अपेक्षा छ। नेकपा फुट्दैन दिनुभयो। म तपाईँलाई विश्वस्त गर्न चाहन्छु, नेकपा फुट्दैन। अझ यी छलफलहरू, यी बहसहरूबाट अझ बलियो हुन्छ र नेपालमा अहिले पनि जनताको अपेक्षा जे छन् त्यो अपेक्षालाई पूर्ण गर्ने गरी समाजवादको आधार तयार पार्छ, समृद्धिको कार्यक्रम बनाएर लागू गर्नै छोड्छ नेकपाले। यो आत्मविश्वास म तपाईँलाई समय दिलाउन चाहन्छु। सकिएको छ। धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सरकारको भविष्यमाथि नै प्रश्न उठाउँदै मन्त्रीहरू हेरफेर गर्ने मामिलाको चर्चा के हो, नेकपा भित्रको खास विवाद के हुन् भन्ने सन्दर्भको आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रचण्ड निकट मानिनुहुने हेमराज भण्डारी, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश नम्बर 1 का अध्यक्ष केन्द्रीय सदस्य देवराज घिमिरे र राजनीति शास्त्री विश्लेषक डाक्टर गोविन्द गुरागाई, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।